Hey guys, what's up? आज फेरि म यो लकडाउन को बेला छ हैन एउटा अर्को ब्लग बनाउन गइरहेको छु है। ब्लग चाहिँ कस्तो भन्दाखेरि आज मेरो काम छ के हैन, त्यही भएर म बाहिर निस्किन लागिरहेको छु। अनि अलिकति खोक्लो पनि भइरहेको छ नि त लकडाउन हैन। अनि त्यसपछि प्लस यो आफ्नो पर्सनल गाडीहरु चाहिँ गाडी बाइकहरु साधनहरु भनौं न, त्यो चाहिँ के भन्छ कुदाउन दिने नदिने भन्ने कुरा भाषा। अनि अस्ति बाइक चलाएको लास्टै धुस्नु भएको छ। स्पेशल्ली आज चाहिँ त्यो बाइकको पनि एकदम दामी सर्भिसिङ गर्नुपर्ने छ है। अनि अरु कुरा म बजार जानुपर्छ क्लासिक टेकको अफिसमा हैन, त्यो के रिफर गर्ने के समथिङ के भन्दै थियो, फोन आएको थियो मलाई हिजो, त्यही भएर म त्यहाँ जान्छु आज। अनि त्यहाँ जाँदै के छ त नारायण घाटको माहौल त्यो पनि म आज देखाउने छु है। त कतिको खोक्लो भएको छ कतिको के छ, टिल देन गाइज कीप वाचिङ। ल गाइस अब बाटोकै हो होइन, हाइवे चाहिँ अलि उतापट्टि छ हाइवेमा चाहिँ। अब मेरो साथी चाहिँ कुरिरहेको छ मलाई, उसलाई लिएर जान्छु म बिहान जान्छु, त्यसले बाइक चलाउँछ म त्यो कसैबाट खिच्छु। र मैले अहिले यस्तो खतरा तरिकाले बाइक चलाइरहेको छु भन्ने कुरा होइन, तपाईँहरूले इमेजिन गर्नु सक्नुहुन्छ। एउटा हातले बाइक चलाएर एउटा हातले क्यामेरा भिडिरहेको छु घरमा, त्यसरी चलिरहेको छु म होइन। अनि त्यही भएर अब जो एकछिन हो है, यहाँ अगाडि मेरो साथी छ। अनि यो चाहिँ मेरो म पढेँ कलेज है गाइस, यो हाम्रो एनपिआई म पढेँ कलेजै हो है, हेर्नु है हेर्नु एजुकेसनल कलेज होइन, एनपिआई कलेज हो आस्था सक्छु। म अब यो बाइक होला त्यो चलाउँदाखेरि म बाटो पनि यसरी बस कहाँ जान्छ ए दारी ग्याङ दारी ग्याङ बाबा। हेलो भन्दै हेलो भन्दै हेलो भन्न, तैँले थप्पडा देखाएन, एकचोटि थप्पडा देखाइदिएन, तो भी नहीं चेक यार उदाम से ध्यान। इसको नाम रागे तो म चलाउन म यहाँ ब्लक खिच्दैछु के। अनि त्यसपछि हेलमेट ओइ के गर्छ है लाभेल चलाउँदैछ है माथि नाम गाइस। अनि यो आवाज पुरा आइरा होला है, मैले चाहिँ यसरी पछाडी बसेर रेकर्ड गरिरहेको छु। अब यो धेरै समाचारमा सुन्नु आउँछ होइन, यो यतिकै छोड्यो भने त्यही भएर चाहिँ मैले यहाँनिर इयरफोन लगाइरहेको छु, मोबाइलमा कनेक्ट गरेर मोबाइलमा रेकर्ड भइरहेको छ। अब यसरी हेर्छ यहाँ बाटोमा मान्छेहरू क्यामेरा लियो भने के पाउँछ। ओके गाइस, ल अब म बाटोको देखाउँछु है, बाटो कतिको खुक्लो छ कतिको भिडभाड छ होइन कतिको के छ भनेर। हामी चाहिँ अहिले बाटोमा आइसक्यौँ है गाइस, यो हाइवे हो मेन हाइवे, हाइवेमा छौँ। सुरुमा त्यो भाइकोमा होइन हिँड्नु मार्चमा अब गाडीहरू चाहिँ हैन धेरै नै हिँड्न थालिसकेको छ। पहिलाको भन्दा अहिले धेरै नै के भन्छ भिडभाड धेरै नै छ। कहाँको बस आइरह्यो अरे बसले चाहिँ क्यान्सर के काँकड भित्र जाने बस रहेछ सायद यो अलपत्र परेको मान्छेहरूले लाँदै होला। उताबाट हिँड न यहीँबाट जानुपर्छ। यसले मास्क किन्ने अरे क्या यसले मास्क लाउने अरे मास्क त लाउनु पऱ्यो होइन। अब त्यो अगाडि देखेको चाहिँ भरतपुर सरकारी अस्पताल हो। अब यस्तो यस्तो रेस खेलेपछि सकेन मान्छेहरू बाइक पनि लास्टै भयो क्या यार स्टार्ट बन्द भएको भइ गर्छ भनेको। अब यो चाहिँ हामी अहिले पुरानो मेडिकल कलेजको बाटो जाँदैछौँ। बाटो पनि एकदम भिडभाड हुने बाटो यो होइन। अब अहिले धेरै नै कम आज फार्मेसीहरू सबै बन्द छ के हो यार। एउटा उता चाहिँ खाल्दैछ यो आज सब बन्द हो यार। ल मेडिकल कलेजको अगाडि छौँ हामी अहिले यतिखेर होइन। अहिले मास्क किन्ने अरे शनिबार बन्द हुन्छ सबै। ल त्यसो भए क्लासिक टेक पनि बन्द होला। ओहो गाई दाजु त शनिबार रहेछ यार। शनिबार त सब बन्द हुन्छ त अनि। त्यही ला यार के फरक पर्छ त्यही लगा। यसलाई मास्क किन लगाइरह यहाँ यस्तो खाली छ गाई बाटोहरू। त्यो पुरानो मेडिकल कलेजको अगाडि हामी अहिले बसिरहेको छौँ। अब हामी यसपछि बाइक बनाउनतिर जान्छौँ। थुप्रै मान्छेहरुको अलिअलि छ है यतिको भिडभाड जो छ ठिकै छ यार। यहाँको यो के भन्छ कहाँ यहाँ स्मार्ट सिटी हुँदै र ए हो र। अच्छा बवाल हुन ला रहेछ त्यो पार्क बनाउन लाग्छ अरे है गाइजहरु। यो नारायणतिर पुरै खाली नै छ यार, अलमोस्ट खाली छ, अरु बेलाको भन्दा पुरै खाली छ। अलिअलि मान्छेहरु त छ हैन यहाँ जमात अलिअलि। ल ठीक छ अब हामी बिस्तारै काप्रारीतिर जान्छौँ है। तर बवाल देखेछ कस्तो सफा देखे यार, हल्दै एकदम सफा देखेछ है गाइजहरु। यो अति दामी देखेछ। अब हामी यहाँबाट माथितिर लाग्छौँ है। Don't want to mislead, this is all you need. Be your everything, yeah, I'll be your everything. Still too soon to feel, please just say it's real. More than just a thrill, not just in it for the thrill. I'm in it for the love, cause love it needs to touch it. You're pressing on my body, babe, let me tell you something. I'm in it for the love, cause love it needs to touch it. You're pressing on my body, babe, let me tell you something. I'm in it for the love, I'm in it for the love, I'm in it for the love. You through it all, winter through the fall, you just make the call, yeah, I'm in it for it all. I'm in it for the love, cause love it needs to touch it. You're pressing on my body, babe, let me tell you something. I'm in it for the love, cause love it needs to touch it. You're pressing on my body, babe, let me tell you something. I'm in it for the love, I'm in it for the love. 24 कोटी में के को जुलूस भैर यहाँ दलित उसको होला कि तर अलिकति सोशल डिस्टेंस राखेर चाहिँ गर्नुपर्ने थियो के है यहाँनिर त्यति गरे यार जाऊ त गलत किसिमको बाटो अपनाएर जसरी निर्मला अन्तको आयुर्वेदिक दवाई लिन आइरहेको छौँ। अब अहिले हामी यहाँ यहीँ हो। यो हामीले युट्युबको लागि हो अनि के छ भनेर खिच्दै हिँड्दा छौँ क्या। अहिले चाहिँ हामी यो सिएमसी अगाडि छौँ गाइज होइन। सीएमसीमा अगाडि अलिअलि दलबल चाहिँ छ देख्न सक्नुहुन्छ तपाईँहरूले पनि होइन। अघि त्यो 24 कोटीमा चाहिँ एउटा त्यो के को जुलुस सायद त्यो दलित जातिको के भन्ने होला। अलिक सोसल डिस्टेन्स चाहिँ मेन्टेन गरेर बस्यो भए राम्रो हुन्थ्यो है। तर ठिक छ अब कसरी के हो होइन। यस्तो बारेमा फेरि धेरै बोल्नु पनि राम्रो ठान्दिन म चाहिँ होइन। मलाई बोल्न नै आउँदैन फेरि भोलि गएर राम्रो हुनसक्छ। अब हामी कहाँ जाँदैछौँ? ज्याकब्स क्याफे। अब हामी ज्याकब्स क्याफे ब्याक टु ज्याकब्स क्याफे जान्छौँ। एकछिन बस्छौँ त्यहाँ अनि त्यसपछि हामी घरतिर लाग्छौँ। ज्याकब्स क्याफे बवाल भयो त हरियाली। दाइको साइकल पुरै अगाडिबाट हिँड्छ। Cafe. हाम्रो दाइ चाहिँ यहाँ टक्क बसिरहनु भएको छ हैन। ठिक छ दाइ यार। के छ दाइ हाल खबर? हाम्रो धेरै बसी भेट भयो हैन आज। ल गाइस ज्याकब्सको अहिले बन्द भयो लकडाउनमा यस्तो भएछ हैन। पुरै टेबल माथि कुर्सीहरू यस्तो भइरहेछ। के छ भाइ हाल खबर? अब केकहरू चाहिँ एभाइलेबल छ है गाइजहरू। कसले हेर्नु भएको छ होइन। अब केकहरू एभाइलेबल छ। केकहरू चाहिँ तपाईँहरूले ट्याक्क लगाएर आएर यहाँबाट चाहिँ लिएर जान सक्नुहुन्छ है। ल यस्तो बवाल बवाल केकहरू छ यहाँ तपाईँहरू आएर चाहिँ लान सक्नुहुन्छ है यहाँ। अनि किचनको आइटम पनि बन्छ होइन दाइ? किचनको आइटम बन्छ होइन दाइ? किचनको आइटम पनि बन्छ यहाँ अहिले चाहिँ लकडाउनमा। तपाईहरु कोही अब हैन किचनको हेर्दै हुनुहुन्छ भने चाहिँ ट्याक्क आएर हैन गर्न सक्नुहुन्छ है त। ल ठीक छ। नम्बर थिएन र 2 बजे 2 ल भाइ ल ल खाजा खायो ओपन एला ओपन ममा गाइज। अब चाहिँ हामी यहाँ मोमो खाँदैछौँ होइन। ज्याकब्सको आज धेरै पछि के भन्छ त्यसलाई ओपन 73 दिन पछि लकडाउनको 73 after 73 days. Whoa. ओके गाइज ल हामी चाहिँ अब मोमो खाइसक्यौँ होइन। यहाँ भाइले एउटा पेस्ट्री प्याक गरिदिरहेको छ। अब पेस्ट्री लिएर जानु कतिवटा हाल्दै भाइ? दुईवटा। अब हामी चाहिँ घरतिर लाग्छौँ। आज खासै काम पनि बनेन, एउटा काम चाहिँ बन्यो जाएको आएर मोमो खाने काम चाहिँ बन्यो होइन। अब त्यही हो है त। ल त्यता हेर्दा त एकचोटि अब हामीले घर लाग्दैछौँ यात्रा। अब चाहिँ बाइक मैले चलाउँदैछु। ल है त आज खासै कामै बनेन। ठिकै छ। त्यो राउटर हो क्या, प्लास्टिक टेकलाई फिर्ता गर्नुपर्ने थियो अनि लगाइज है। अब चाहिँ मैले भिडियोलाई यहीँ रोकिदिएँ। अब यति नै आज खासै काम बनेन। अब देखिहाल्नु भयो होइन तपाईँहरूले बाटो कस्तो थियो भनेर आजको। अब चाहिँ म घरतिर लाग्दैछु है, बाइकमा चलाउँदैछु। अब मैले क्यामेरालाई झोलामा हालेँ। ल बाइ गाइज, सी यू, टेक केयर, स्टे सेफ, स्टे एट होम गाइज।